बागेश्वर धाम, बागेश्वर सरकार धीरेन्द्र शास्त्रीज्यू उहाँले सतारा धाममा आएर यहाँ धेरै भगवान्को चमत्कार उहाँको तर्फबाट देखाएर जानुभयो। कति धेरै धेरै धन्यवाद उहाँलाई। हाम्रो नेपाल र उहाँको सम्बन्ध हाम्रो कहिले पनि सदा सदा रहिरहोस्। हनुमानजी महाराजको अमृतगढा अमृतगढा भव्य अमृतगढा छ यहाँ। अमृतगढाबाट पानी यहाँबाट आउँछ तर अहिले नआउने भएको रहेछ। एक सय आठ कुण्ड यहाँ, हवन कुण्ड यहाँ 108 कुण्ड रहेको छ। बागेश्वर धामको सरकार बागेश्वर धाम अनि यहाँबाट भित्र यो ठाउँमा उहाँको रहेको थियो। फुलको रुख, यो फुलको रुख यहाँ मात्रै छ, फेरि यहाँ जम्मा दुईवटा रुख छ। यहाँ पर छ एउटा, एउटा यहाँ छ। सङ्कटमोचन महायज्ञ, सङ्कटमोचन हनुमत महायज्ञ। घाँटी बनाउनुहोस् भक्तजनहरू, आउनुहोस्। आज अबको दर्शन गरेर आशीर्वाद प्राप्त गर्नुहोस् है भक्तजनहरू, आउनुहोस्, बाटो नकाट्नुहोस्। विशेष आज आमाको आशीर्वाद लिन पर्ने दिन, आमा हुनेले पनि उहाँको दर्शन गरेर आशीर्वाद लिनुहुन्छ। आमा नहुनेले त झन् विशेष, उहाँ साक्षात पितृ पार्वती आमा हुनुहुन्छ। हेर्नुहोस् त, पितृ पार्वती भनेको भगवान् शिव र शक्ति पार्वती मात्रै हो, अरूको केही लाग्दैन। हेर्नुहोस् यसको साक्षात्कार
सबैले हक मङ्गल हक कल्याण होस्, सम्पूर्ण पितृहरूमा उद्धार होस् भन्ने कामना गर्दछौँ। त्यसै गरी हाम्रा नेता पाउनुहुन्छ प्रतिमा अकुरी महाविचार्य आठ बताएर 110 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको पनि जय जय होस्, मङ्गल होस्, कल्याण होस्, परिवारमा सुख समृद्धि छ, पिताको काम पुगोस्, पितृहरूको उद्धार होस्, पितृहरूको सधैँभर आशीर्वाद लिएर भन्ने कामना गर्दछौँ। राष्ट्रको गौरव हाम्रो महाकुम्भ हजुरहरू यस कुम्भ प्रतीक रहेको गेटमा आएर हजुरहरूले गेट भित्र आएर हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ। Thank you.
सबैजना कहाँ बाह्र सिधा जानुभयो हजुर।